इन्डो आर्यनहरूको उत्पत्ति र विस्तार एक बहुविषयक वैज्ञानिक अध्ययन। इन्डो आर्यनहरूको उत्पत्ति र विस्तार मानव इतिहासका सबैभन्दा पुराना र जटिल प्रश्नहरूमध्ये पर्दछन्। भाषाशास्त्र, पुरातत्व, आनुवंशिकी र ऐतिहासिक अध्ययनहरूले यो विषयलाई विविध कोणबाट उजागर गर्दै आएका छन्। ती विधिहरूको तथ्याङ्कलाई एकीकृत गरेर यस प्रस्तुतिमा समग्र चित्र प्रस्तुत गर्न खोजिएको हो। हामीले उपलब्ध अनुसन्धान, दावाहरू र प्रमाणहरू मात्र सङ्कलन गरेका छैनौँ, अपितु विभिन्न सिद्धान्तहरूका आलोचनात्मक मूल्याङ्कन गरी अज्ञात पक्ष र वैकल्पिक व्याख्याहरू उजागर गर्ने प्रयत्न पनि गरेका छौँ। यसले दर्शकलाई आफ्नै निष्कर्ष निकाल्न प्रोत्साहन गर्नेछ। 2015 मा डेभिड एन्थोनीले लेखे अनुसार पुरातात्विक र भाषिक प्रमाणहरू पोन्टिक क्यास्पियन स्टेप क्षेत्रमै इन्डो युरोपेली भाषाहरूको उद्गम देखाउने संकेत दिन्छन्। यहाँसम्म कि उनले लेखेका छन्, पुरातात्विक र भाषिक प्रमाणहरू यति बलियो आधार प्रदान गर्छन्, अन्य सबै परिकल्पनाहरू पुनः परीक्षण गर्नुपर्ने आवश्यकता छ। यस प्रस्तुतिले यस्तै अत्याधुनिक अनुसन्धानहरू, दावाहरू र प्रमाणहरूमाथि आधारित रहेर बहुविषयक दृष्टिकोण अपनाउनेछ। उपलब्ध वैज्ञानिक प्रमाणहरूको सट्टा यहाँ तिनका सीमाहरू, सम्भावित त्रुटि र वैकल्पिक व्याख्याहरूलाई समेत विश्लेषण गर्ने प्रयत्न गरिएको छ। साथै जटिल वैज्ञानिक अवधारणाहरूलाई सरल, सहज भाषामा व्याख्या गरेर सामान्य दर्शकलाई पनि यो विषयको गहिराई बुझ्न सक्ने बनाउने लक्ष्य राखिएको छ। इन्डो युरोपेली भाषा परिवारको महत्त्व। इन्डो युरोपेली भाषा परिवार विश्वकै सबभन्दा ठूलो भाषा परिवार हो। विश्व जनसङ्ख्याको लगभग 40%, 3.2 अर्ब भन्दा बढी मानिसहरूले यी भाषाहरू बोल्छन्। यस परिवारमा 440 भन्दा बढी भाषाहरू पर्छ। भौगोलिक रूपमा युरोपदेखि दक्षिण एसिया र मध्य एसियासम्म फैलिएर यो परिवारले ठूलो प्रभाव पारेको छ। यस परिवारको पूर्वी शाखा, इन्डो इरानी शाखा अन्तर्गत संस्कृत, फारसी, उर्दू, हिन्दी, बङ्गाली, नेपाली लगायत दर्जनौं भाषाहरू पर्दछन्। यी भाषाहरूको मूल तत्त्वहरू बुझ्नाले आधुनिक दक्षिण एसियाका भाषिक, सांस्कृतिक र जातीय पहिचानको जरा राम्ररी अध्ययन गर्न सकिन्छ। इन्डो युरोपेली भाषा परिवारको वंशवृक्ष। मुख्य शाखाहरू। इन्डो आर्यन भाषाहरूको उत्पत्ति र प्रसारको अध्ययनले 4 आधारभूत प्रश्नहरूको उत्तर खोज्ने लक्ष्य राखेको छ। कहाँ, कहिले, कसरी र को। इन्डो आर्यन भाषाको मातृभूमि, होमल्यान्ड कहाँ थियो? यी भाषाहरूको विस्तार कहिले भयो? माइग्रेसनका मार्ग र प्रक्रियाहरू के थिए? ती भाषा वक्ता, उनीहरूको आनुवंशिकी, संस्कृति र सामाजिक पहिचान कस्तो थियो? यी प्रश्नहरूको उत्तर खोज्नका लागि बहुविषयक इन्टरडिसिप्लिनरी दृष्टिकोण अवलम्बन गर्नु अत्यावश्यक हुन्छ। एउटै विषय वा प्रमाणले मात्रले पूर्ण चित्र भने दिन सक्दैन। यस प्रस्तुतिले 5 विधि प्रयोग गरेको छ। आनुवंशिकी, जेनेटिक्स, भाषा विज्ञान, लिङ्ग्विस्टिक, पुरातत्व, आर्कियोलोजी, इतिहास, हिस्ट्री। प्राचीन र आधुनिक डीएनए डेटाको विश्लेषण, अटोसोमल डीएनए, वाई डीएनए, माइटोकोन्ड्रियल डीएनए, ह्याप्लोग्रुप अध्ययन गरेर मानव आबादीहरूको पूर्वाग्रह र माइग्रेसन पत्ता लगाइन्छ। तुलनात्मक विधि, फिलोलोजी र शब्दावली विश्लेषण गरेर भाषाहरूका सम्बन्ध र प्रोटो भाषाहरू पुनर्निर्माण गर्न सकिन्छ। उत्खनन, माटोका भाँडा र वस्तुगत सांस्कृतिक विश्लेषण, काल निर्धारण, कार्बन डेटिङ आदिको प्रयोगद्वारा मानव बस्तीहरू र प्रवास मार्गहरूको जानकारी सङ्कलन गर्न सकिन्छ। लिखत स्रोत, ऋग्वेद, मितानी अभिलेख, अशोकका शिलालेख इत्यादिको आलोचनात्मक अध्ययनले सामाजिक र धार्मिक संरचनाबारे जानकारी प्राप्त हुन सक्छ। प्राचीन धार्मिक प्रथाहरू, सामाजिक संस्थाहरू र मिथकीय कथाहरू अन्तर्वेषण गरेर सांस्कृतिक मिल्दोजुल्दता, समानता र प्रभाव पहिचान गर्न सकिन्छ। यी 5 वटा स्वतन्त्र विधिले मिलेर एउटा त्रिकोणीय प्रमाण प्रदान गर्न सक्छ। यसलाई त्रिशूलको रूपमा पनि हेर्न सकिन्छ। जब न्यूनतम 3 स्वतन्त्र प्रमाणहरू एउटै निष्कर्षलाई समर्थन गर्न सक्छ या गर्छ, उक्त बेला ती निष्कर्ष अत्यन्तै विश्वसनीय मान्न सकिन्छ। उदाहरणको लागि, डेभिड एन्थोनीले 2015 मा प्रकाशित समीक्षामा लेखेका छन्, पुरातात्विक र भाषिक प्रमाणहरूको सङ्कलनले इन्डो युरोपेली भाषाहरूको उत्पत्ति लगभग 4000 ईसा पूर्वमा पोन्टिक क्यास्पियन स्टेपमा भएको देखाउँछ। आउने अध्यायहरूमा हामी यी विधिहरू र प्रमाणहरूलाई व्यवस्थित ढाँचामा चित्रण गर्दै जानेछौँ। प्रत्येक खण्ड र अध्यायमा ऐतिहासिक घटनाक्रम, जेनेटिक मोडेल, भाषिक विकास र पुरातात्विक डेटा योजनाबद्ध रूपमा प्रस्तुत हुँदै जानेछ। तसर्थ पूरा अध्ययनको सिद्धान्त, प्रमाण र निष्कर्षहरू बीचको सम्बन्ध बुझ्न यी मुख्य सिद्धान्त र पद्धतिहरू महत्त्वपूर्ण हुन्छन्। इन्डो युरोपेली भाषा परिवारको अनुमानित फैलावट र माइग्रेसन मार्गहरू, लिङ्ग्विस्टिक, आर्कियोलोजी, जेनेटिक्स, हिस्ट्री, कम्बाइन्ड एभिडेन्सहरूको अन्तरसम्म, सैद्धान्तिक आधार र अनुसन्धान पद्धति, इन्डो आर्यन अध्ययनको ऐतिहासिक पृष्ठभूमि, भाषिक सम्बन्धको खोज, सर विलियम जोन्सदेखि आधुनिक चर्चा। 1786 मा ब्रिटिस न्यायाधीश सर विलियम जोन्सको भाषणमा रोपिएको थियो। उनले आफ्नो भाषणमा संस्कृत र ल्याटिन बीच व्याकरणिक संरचनाको अद्भुत समानता औल्याएका थिए। जैव र व्याकरणका आधारमा यी भाषाहरू अवश्य पनि एउटै पूर्वजबाट आएका हुन् भन्ने निष्कर्ष निकालेका थिए। उनको
भाषणको एक अंश अनुसार संस्कृत भाषा यसको संरचना अत्यन्तै आश्चर्यजनक छ। यो ग्रीक र ल्याटिन भन्दा बढी प्रचुर र सूक्ष्म रूपमा परिष्कृत, तथापि तिनकै क्रियापद तथा व्याकरणिक रूपहरूमा यति बलियो समानता छ यो संयोगले जनाउन सकिने छैन। जोन्सको यो खोजले तुलनात्मक भाषाशास्त्र कम्पेरेटिभ लिङ्ग्विस्टिकको विकासको बाटो खुलेको थियो। 1810 देखि लिएर 1820 को दशकमा हन्स बरसमस रास तथा जेकब ग्रिन जस्ता विद्वानहरूले सम्बन्धित भाषाहरूको नियमबद्ध ध्वनि परिवर्तनका सिद्धान्तहरू विकास गरेका। यी सिद्धान्तहरूले भाषागत पुनर्निर्माणको आधार तयार पारेको थियो, जसले अज्ञात पूर्वज भाषाहरू प्रोटो भाषाहरूको ल्यान्डस्केप उकेरेको थियो। 19औं शताब्दी म्याक्स मुलर र आर्यन शब्दको विकास। 1850 को दशकमा जर्मन भाषाशास्त्री फ्रेडरिक म्याक्स मुलरले वेदहरूको अध्ययनबाट आर्यन शब्दलाई लोकप्रिय बनाएका थिए। उनले आर्यनलाई भाषिक समूह इन्डो युरोपेली भाषाभाषीहरूको रूपमा प्रस्तुत गरेका थिए, जातीय संज्ञाको रूपमा भने होइन। मुलरले प्रस्ताव गरेका थिए कि आर्यन भाषीहरू पूर्वमा र पश्चिममा दुई शाखामा विभक्त छन्, पश्चिमी युरोपतिर र पूर्वी भारततिर, जुन दुवै ककेसस क्षेत्रबाट फैलिएका। तर मुलर पछि आएका केही विद्वानहरूले यसलाई जातीय वा नस्लीय अर्थमा मात्र पुनर्परिभाषित। उदाहरणका लागि फ्रेन्च विचारक आर्थर डी गेबिनौले यस भाषिक श्रेणीलाई आर्यन जातिको रूपमा प्रस्तुत गरिदिए। यस्तै विचारले 20औं शताब्दीमा राम्रै असर पारेको थियो। औपनिवेशिक कालका अंग्रेज विद्वानहरूले भारतीय समाजमा उच्च वर्णका आगमनलाई बाहिरबाट आएको आक्रमणको रूपमा व्याख्या गर्न आर्यन आक्रमण सिद्धान्तलाई प्रोत्साहित गर्न थाले। नाजी जर्मनीमा यो अवधारणालाई जातीय श्रेष्ठताको अडान बनाउन दुरुपयोग गरियो। तिनीहरूले आर्यनलाई एक विशेष शुद्ध र उच्च वर्गको रूपमा प्रचार गरे। तथापि भाषाशास्त्रमा आर्यन शब्दको प्रयोग मुख्यतया भाषिक समूहसम्म मात्र सीमित न कि जातीयता निर्धारण गर्न। 20औं शताब्दी पुरातत्व भाषा विज्ञान र राजनीतिको प्रतिच्छेदन। 20औं शताब्दीको पुरातत्व खोजहरूले इन्डो आर्यन अध्ययनलाई नयाँ आयाम दिएको थियो। 1920 देखि लिएर 1930 को दशकमा सिन्धु उपत्यका सभ्यता हडप्पा र मोहनजोदाडोको उत्खननले देखायो कि तत्कालीन भारतमा आर्यन आगमन भन्दा पहिले नै एक उन्नत कृषि नगर सभ्यता रहेको थियो। यसले पूर्व ठानी आक्रमणको परिकल्पना बदल्दै आर्यन आक्रमण भन्दा आर्यन मिसनको प्रश्न उठायो। यस्तै 1970 दशकमा मध्य एसियामा बीएमएसी ब्याक्ट्रिया मार्जिनिया सभ्यताको प्रमाण फेला पर्यो र पछि सिन्तास्ता पात्रोवका संस्कृतिले लगभग 2200 देखि लिएर 1800 ईसा पूर्व रथ र घोडा पालन प्रथाको सुरुवातको भौतिक प्रमाण दियो। भाषा विज्ञानको क्षेत्रले पनि नयाँ उपलब्धि हासिल गर्यो। स्यास्युरको ल्यारेन्जियल सिद्धान्त 1879 र कुरिलोभिचको 1927 को कामले प्रोटो इन्डो युरोपियन ध्वनि प्रणालीको पुनर्निर्माणलाई थप परिष्कृत बनाइदियो। यति भाषाको खोजले प्रोटो इन्डो युरोपियनको अनातोलियन शाखाको अस्तित्व पुष्टि गरिदियो। यस अवधिमा राजनीतिकरण पनि बढ्यो। नाजी जर्मनीले आर्यन शब्दलाई जातीय श्रेष्ठताका प्रचारमा प्रयोग गर्यो। भारतमा राष्ट्रवादी इतिहासकारले आर्यन आक्रमण सिद्धान्तलाई औपनिवेशिक षड्यन्त्रको रूपमा अस्वीकार गर्न थाले, जसको एक प्रतिकृति स्वामी दयानन्दले आर्य समाज स्थापना गरेर प्रस्तुत गरिदिएका थिए। 21औं शताब्दी प्राचीन डीएनए क्रान्ति र नयाँ प्रतिमा। 2010 तिर प्राचीन डीएनए अध्ययनले यस विषयमा क्रान्तिकारी प्रगति ल्याइदियो। पुरातात्विक अवशेषहरूबाट डीएनए निकालेर अनुक्रमण गर्दा मानव इतिहासको आनुवंशिक समय रेखा तयार पार्न सकिने भएको छ। हालसम्मका महत्त्वपूर्ण अध्ययनहरूमा रिच र अन्य 2009 ले भारतीय जनसङ्ख्या इतिहास पुनर्निर्माणमा दुई प्राचीन समूह एन्सियन्ट नर्थ इन्डियन र एन्सियन्ट साउथ इन्डियन एएनआई र एएसआई को व्याख्या गरे र नरसिमन र अन्यले 2019 दक्षिण र मध्य एसियामा 523 पुरातात्विक नमुनाहरूको अनुक्रमण गरेर आधुनिक दक्षिण एसियालीहरूको उत्पत्ति 3 प्राचीन समूहहरू स्थानीय आदिवासी एएसआई, इरानी नियोलिथिक किसानहरू र स्टेपका गोठाला तथा घुमन्तेहरूको मिश्रण भएको देखाए। हडप्पा सभ्यताको पतन लगभग 1900 ईसा पूर्व पछि मात्रै स्टेप समुदायको ठूलो प्रवेश भएको प्रमाण प्राप्त हुन आएको छ। समग्रमा यी आधुनिक आनुवंशिक डाटाहरूले पुरानो अनुमानहरूसँग तुलना गर्दा भिन्न दृष्टिकोण दिन थालेको छ। उदाहरणका लागि सिन्डे र सहकर्मीद्वारा 2019 मा गरिएको अनुसन्धानले सिन्धु सभ्यताका एक 4600 वर्ष पुरानो व्यक्तिको जिनोममा कुनै पनि स्टेप वंशको उपस्थिति नभएको देखिन आयो, जसले आर्यन आक्रमण अवधारणा प्रतिवाद गरेको छ। दोस्रो तर्फ उत्तर भारतका उच्च जातिहरूमा R1A Z93 युग्मित Y DNA को उच्च उपस्थिति देखाइदिएको छ, जसले गर्दा सम्भावित स्टेप पुरुष माइग्रेसनहरूको संकेत पनि मिल्छ। यी सबै नयाँ प्रमाणहरूले विगतका परिकल्पनालाई पुनः जाँच गर्नुपर्ने बाध्यता पारिदिएको छ। यसका स्रोतहरू उपरोक्त उद्धरणहरू र तथ्याङ्कहरू राइट्स र इत्यादि 2009, एन्थोनी 2015, जोन्स 1786,
मुलर 1858, गेभिन्यू 1853, व्हिलर 1955 आदिको अध्ययनबाट सङ्कलन गरिएको। भाषिक सम्बन्धको खोज सर विलियम जोन्सदेखि आधुनिक युगसम्म। 1786 मा ब्रिटिस न्यायाधीश सर विलियम जोन्सले कोलकाता स्थित एसियाटिक सोसाइटीमा भाषण दिएका थिए। उक्त भाषणमा उनले संस्कृत भाषा र ग्रीक, ल्याटिन, गोथिक तथा सेल्टिक भाषा बीचको एकै संरचनात्मक सम्बन्ध देखाउँदै एउटा साझा पूर्वज भाषाको कल्पना पनि गरेका थिए। उक्त भाषण तेस्रो वार्षिकोत्सव सम्बोधनले तुलनात्मक भाषाशास्त्रको नीव राख्ने काम गरेको थियो। कार्टर र म्युरका अनुसार जोन्सको भाषा विज्ञानका आधारभूत सिद्धान्तहरूको स्पष्ट बुझाइले रास्क, बब, क्रिम जस्ता विद्वानहरूले तुलनात्मक इन्डो युरोपेली अध्ययनको विशाल संरचना निर्माण गर्ने आधार प्रदत्त गरेको थियो। जोन्सको पहलपछि 1816 मा फ्रान्स बबले ल्याटिन व्याकरण ल्याटिने लिङ्गुए सेगमेन्टम प्रकाशित गरे र भाषा समूहहरूको तुलनात्मक अध्ययनलाई व्यवस्थित गर्ने काम गरे। जर्मन विद्वान अगस्ट विलियम स्लेकरले इन्डो युरोपेली भाषा परिवारको मूल रूप स्टामबम सिद्धान्त विकास गरेका थिए। 19औं शताब्दीको मध्यतिर फर्डिनान्ड डे सेसोले ल्यारेन्जियल सिद्धान्त प्रस्तुत गरे, जसले प्रोटो इन्डो युरोपियनको ध्वनि पुनर्निर्माणमा सहायता पुर्याएको थियो। यस्तै समयमा ब्रिटिस र जर्मन विद्वान फ्रेडरिक म्याक्स मुलरले लेक्चर्स अन द साइन्स अफ ल्याङ्ग्वेज 1861 मार्फत प्राचीन भाषाहरू र आर्यन सिद्धान्त अध्ययन गरेका थिए। उनले नै आर्यन शब्दलाई प्रचलित गरे र यो स्वयं भाषिक समूहको रूपमा थियो। तर त्यसपछि उनको विचारको अवैज्ञानिक व्याख्या गरी आर्यन जातिको मिथक फैलिन सुरु भयो। विश्व इतिहास विश्वकोशका अनुसार मुलरको कामबाट आर्य आक्रमण मिथकको जन्म भयो, जहाँ उज्यालो छाला भएका आर्यनहरूले दक्षिण एसियाको सभ्यता स्थापना गरेको धारणा बन्न पुग्यो। तर यो मुलरले पहिले स्थापित गराउन चाहेको थिएन। यो त केवल भाषाशास्त्रीय दुष्परिणाम मात्र थियो। 20औं शताब्दीको प्रारम्भमा सिन्धु संस्कृतिको खोजले युरोप बाहिर पनि उच्च सभ्यता रहेको पुष्टि गरेको थियो। सर जोन मास्टन व्हिलर, आर.डी. वल जस्ता पुरातत्वविदहरूले 1940 देखि लिएर 1950 मा मोहेन्जोदारो र हडप्पा जस्ता सभ्यताहरूको उत्खनन गर्ने काम गरे। व्हिलरले आफ्ना परिणामहरू आर्य आक्रमणको पक्षमा व्याख्या पनि गरिदिए र यो धारणा स्वीकार्य बनाउने प्रयास पनि गरेका थिए। तथापि पछि गोर प्रसाद सिंह, मौर्य अध्ययन र अन्यले यी दावीहरूलाई खण्डन गर्ने काम गर्यो। मारिया गिम्बुता 1956 ले पोन्टिक क्यास्पियन स्टेपलाई इन्डो युरोपेली मूल भूमिको रूपमा प्रस्ताव गरेकी थिइन्। उर्गन संस्कृति सिद्धान्तमा उनीले कृषि र गोठालो जीवनका प्रमाणहरूलाई आधार बनाएर स्टेपलाई आर्यनहरूको स्थलकको रूपमा देखाएकी थिइन्। हालैका दशकहरूमा भाषाशास्त्र र पुरातत्व बीचको दूरी घट्दो क्रममा छ। मिश्रित अध्ययन जस्तै श्रुति गीत, उपनिषद, पुराण तथा भाषा पुनर्निर्माण र प्राचीन डीएनए अनुसन्धान एकैसाथ इन्डो आर्यन इतिहासको चित्र कोरिँदैछ। इन्डो युरोपेली अध्ययनमा राजनीतिक र सांस्कृतिक प्रभावको महत्त्वलाई ध्यानमा राख्दै विद्वानहरूले जोन्सदेखि आधुनिक दिनसम्मका विविध दृष्टिकोण र बहसहरूको आलोचनात्मक अध्ययन गरेका छन्। तुलनात्मक विधि र भाषा परिवार अवधारणाहरू। भाषाशास्त्रमा कम्पेरेटिभ मेथड तुलनात्मक विधि एउटा आधारभूत उपकरण हो। यसले सम्बन्धित भाषाहरूको साझा मूल पत्ता लगाउनमा काम गर्छ। मुख्य रूपमा हामीले मौलिक शब्दावली, नियमित ध्वनि परिवर्तन, व्याकरणिक समानता, साझा अनियमितता इत्यादि कुराहरू जाँच्नुपर्ने हुन्छ। सबैभन्दा आधारभूत अर्थमा भएका शब्दहरू, उदाहरणका लागि पानी, आमा, बुबा, हात इत्यादि, यी शब्दहरू भाषान्तरमा लामो समयसम्म परिवर्तन हुने हुँदैन। उदाहरणका लागि नियमित ध्वनि परिवर्तनमा संस्कृतको पित्र र अंग्रेजी पाद बीच परिवर्तन नियमित रूपमा पाइन्छ। तुलनात्मक अध्ययनले यस्ता नियमहरू पहिचान गरी भाषाहरू बीचको नियोजित क्रमिक सम्बद्धता पुष्टि पनि गर्छ। विभक्ति र वाचन प्रणाली जस्ता व्याकरण संरचनाहरूमा समानता पहिचान हुन सक्छ। जस्तै प्रोटो इन्डो युरोपेली भाषामा रहेका विभक्ति र तीन वाचन जस्ता लक्षणहरू इन्डो इरानी र अन्य शाखामा जीवको त्यू छन्। अनियमित क्रियापदहरूको मिल्दोजुल्दो रूपहरूले भाषाहरूको साझा इतिहास सुनाउँछ। अंग्रेजीको गो वेन्ट बन्छ र जर्मनको Go wird im Deutschen went geschrieben. Beispiele: go to, went toward. Go wird im Deutschen als wend geschrieben und zwar so: go zu, wend Richtung. भन्छ इत्यादि। यी तुलनात्मक आधारहरू प्रयोग गरी पुरातन भाषा प्रोटो भाषाको पुनर्निर्माण सम्भव हुन्छ। इन्डो युरोपेली परिवारमा प्रोटो इन्डो युरोपेली भन्दा बढी आश्रित भाषा उत्पत्ति र यसको शाखाहरूको समय स्थान निर्धारणका लागि यस विधि प्रयोग गरिन्छ। इन्डो इरानी शाखाका लागि बोलिने भाषाहरू जस्तै संस्कृत, फारसी, नेपाली इत्यादिको लागि प्रोटो इन्डो इरानी र प्रोटो इन्डो आर्यन तहसम्मको पुनर्निर्माण तुलनात्मक पद्धतिबाट सम्भव भएको छ। तुलनात्मक विधिहरूको सीमाहरू पनि हुन्छ। जस्तै विदेशी
विदेशी भाषाबाट उधारो लिएका शब्दहरूले त्रुटि उत्पन्न गर्न सक्छन्। कुनै भाषा हराइसकेको छ भने विश्लेषण गर्न झन्झटिलो पनि हुन्छ र पुरातन भाषाका लागि लिखत अभिलेख नभएमा अनुमानमा शंका उत्पन्न हुने हुन्छ। तर आधुनिक अनुसन्धानले कम्प्युटेशनल उपकरण र बहुस्रोत दलिलहरूलाई जोडेर यी चुनौतीहरूलाई समाधान गरिरहेको छ। प्राचीन डीएनए विधि। आनुवंशिक विज्ञानले इन्डो आर्यन अध्ययनमा नयाँ आयाम थपेको छ। प्राचीन डीएनए प्रविधिले हजारौं वर्ष पुरानो मानव अवशेष प्राय हड्डी दाँतबाट निकालिने र अनुक्रमण गर्न सम्भव बनाएको छ। यस क्रममा मुख्य चरणहरू भनेको नमुना संकलन, डीएनए निष्कर्षण, डीएनए अनुक्रमण लाइब्रेरी अनुक्रमण र त्यसको विश्लेषण। आरोग्यकर वा विशेष संरक्षणको साथ कंकाल संकलन गर्ने, सामान्यतया पेट्रस हड्डी र दाँतको जरा प्रयोग गर्ने, विशेष प्यालेओ डीएनए प्रयोगशालामा संक्रमणबाट जोगाएर डीएनए स्याम्पल छुट्याइन्छ। डीएनए लाई सानो टुक्रामा विभाजन गरेर इल्युमिनिया जस्ता एनजीएस प्लेटफर्मका लागि एउटा अनुक्रमण लाइब्रेरी बनाइन्छ। नेक्स्ट जेनेरेसन सिक्वेन्सिङ प्रविधि प्रयोग गरी जिनोमको अनुक्रम तयार पारिन्छ। जिनोमको अनुक्रम रेकर्ड गरिन्छ। प्राप्त अनुक्रमलाई आधुनिक मानव र प्राचीन डेटा सेटसँग तुलना गरी आत्मावतरण, ह्याप्लोग्रुप र जनसङ्ख्या संरचना निर्धारण गरिन्छ। यस विधिमा चुनौतीहरू पनि छन्। प्राचीन डीएनए अत्यन्तै फ्र्यागमेन्टेड वा पोल्युटेड हुन सक्छ। आधुनिक डीएनए र ब्याक्टेरियाद्वारा संक्रमण भएको पनि हुन सक्छ। त्यसैले प्राय न्यूनतम 2-4 वटा व्यक्तिको नमुना एउटै साइटबाट निकाल्ने गरिन्छ र दोहोर्याइएका विश्लेषणहरू पनि प्रयोग गरिन्छ। क्लिनिकल प्रयोगमा मेडेलियन आर्टिफ्याक्ट गर्न ब्याक्टेरियाको डीएनए र पाइपलाइन त्रुटिबाट जोगिन कन्टामिनेसन फ्री इन्भाइरोमेन्टको आवश्यकता पर्छ। टाइडीनेसको लागि यो क्लास 100 ग्रेडको हुनुपर्छ। प्रमुख ह्याप्लोग्रुप विश्लेषणले पितृवंश वाई क्रोमोसोम र मातृवंश एमटीडीएनए ट्रेस गर्छ। उदाहरणका लागि R1A-Z93 जिनोटाइपले प्रोटो इन्डो इरानी प्रवासीहरूको पहिचान गर्न मद्दत गरेको छ। यस्तै आणविक उपकरण जस्तै यूपीएडियम एडमिक्सर पीसीए प्रयोग गरी पुरातन नमुनाहरू कुन मिश्रणमा पर्छन् भन्ने गणना गरिन्छ। हालसम्मका अध्ययनले देखाएको छ कि अधिकांश दक्षिण एसियालीहरूको जिन्समा 3 प्राचीन घटकहरू फेला पर्ने गरेको छ। दक्षिण एसियाली आदिवासी एएसआई, न्यूलिथिक इरानी, युरेसियन स्टेप चरवाहा वा गोठालोहरू। पुरातात्विक विधि र मापन। पुरातत्व विज्ञानमा मानव सभ्यताको भौतिक अवशेषहरू, आवास, औजार, कलाकृति अध्ययन गरिन्छ। उत्खनन पद्धतिमा होराइजन्टल एक्सकाभेसन प्राय एकै तहमा फराकिलो क्षेत्रका लागि र डिपर एक्सकाभेसन एउटा क्षेत्रभित्र गहिरो तरिकाको प्रयोग हुन्छ। यी उत्खननले संस्कृतिको क्रमिक विकास र स्थानको अन्तर पनि देखाउने गर्छ। उत्तरी दक्षिण एसियाका प्रमुख साइटहरू हरप्पा, मोहेन्जोदारो, सिन्तास्ता, आन्ड्रोनोभो, बीएमएसी, स्वात उपत्यका आदिमा उत्खननले ऐतिहासिक समयरेखा ठहराउन मद्दत पुर्याएको छ। जस्तै हरप्पा मोहेन्जोदारोको पुरातत्वले 3300 देखि लिएर 1900 ईसा पूर्वसम्मको न्यूलिथिक धातु युग प्रमाणित गर्छ। सिन्तास्ता 22 देखि लिएर 18 शताब्दी ईसा पूर्व यामनाया संस्कृतिका खप्पर, जन्तु आर्जन र रथ घोडा अनुसन्धानको उदाहरण हो। बीएमएसी 24 देखि लिएर 17 शताब्दी ईसा पूर्वको खुल्ला सहरहरूले मध्य एसियामा वागिर्दी वा अग्नि पूजा सम्बन्धी संस्कार पुष्टि गर्छ। मापन विधिहरूले पुरातात्विक सामग्रीको युग निर्धारण गर्छ। रेडियो कार्बन डेटिङ, C14, ट्री रिङ डेटिङ अथवा डेन्ड्रोक्रोनोलोजी, थर्मोलुमिनेसेन्स, कार्बन 14 अथवा C14 आइसोटोपको अर्ध आयु लगभग 5730 वर्ष भएको कारण जीवित वस्तुहरू लगभग 50,000 वर्षसम्म डेट गर्न सकिन्छ। अनुसन्धानले याक स्याम्पल र वृक्षवलयलाई क्यालिब्रेट गरेर विभिन्न स्थानका पुरातात्विक तहहरू खोज्न सहयोग पुर्याउँछ। ओक र पाइनका वृक्षवलयहरू प्रयोग गरी लगभग 10,000 देखि लिएर 12,000 वर्षसम्म डेटिङ सम्भव छ। पुरातत्वमा यो सामान्यतया त्यस्ता ठाउँहरूमा प्रयोग गरिन्छ जहाँ संरचनाका काठका अवशेष प्राप्त हुने हुन्छ।